सांसद सचिवालयको निष्कर्ष, माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाही गरिरहनु परेन। माधव कुमार नेपाललाई मन्त्री छान्नै सकस, 28 जना सांसद नै मन्त्रीको लागि तयारी, नबनाए पार्टी नै छड्ने घोषणा। जलनाथ खनालको उपचार खर्च फिर्ताको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। सत्तारूढ गठबन्धनलाई नै गल्पासो बन्दै अध्यादेश, जसपा फेरिफुटको सङ्घारमा देउब सरकार अल्पमतमा पर्ने संकेत। अध्यक्ष हुँदै प्रधानमन्त्री बन्न माधव कुमार नेपालले पार्टी खुलेको खुलासा। भोलि मन्त्री परिषद विस्तार हुने माधव कुमार नेपालका लागि प्रचण्ड र शेरबहादुर देउबा लचिलो। माधव कुमार नेपाललाई साथ नदिए गठबन्धनले मुख्यमन्त्रीबाट अष्टलक्ष्मी साखिया र भीम आचार्यले हटाउने घोषणा। र सभामुखले कारवाहीमा परेका माधव कुमार नेपाल सहित 14 जनाको सांसद पद नजाने भनेपछि नेकपा एमाले गर्यो यति ठुलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सगमामुख अग्निप्रसाद सापकोटाले माधव कुमार नेपाल सहित एमालेबाट कारवाहीमा परेका 14 जना सांसदहरूलाई कारवाहीमा नपर्ने भनेपछि यति बेला एमाले विद्रोह गर्ने खतरनाक चेतावनी दिएको छ। यसैबीच अर्को पार्टी गठन भइसकेकाले 14 जना सांसदलाई कारवाही गर्न नपर्ने सभामुख अग्निप्रसाद सापकोटाले ठहर गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले कारवाहीका लागि सिफारिस गरेका 14 जना प्रतिनिधि सभाका सदस्यहरूलाई कारवाही गर्न निर्णय नपर्ने गरे। यसैबीच संघीय सांसद सचिवालय अनुसार एमाले कारवाही सिफारिस गरेमा गरेका माधव कुमार नेपाल सहित 14 जना सांसद मिलेर अर्को दल गठन भएको र नयाँ दल गठन भएको जानकारी सांसदलाई समेत भइसकेको भन्दै कारवाही गरिरहनु नपर्ने निर्णय लिएका छन्। भदौ 1 गते प्राप्त पत्रमा कारवाहीको सिफारिस गरिएका 14 जना सांसद सहित संलग्न भएर नेकपा एकीकृत समाजवादी नामक पार्टी दर्ता भएको पत्र भदौ 11 गते निर्वाचन आयोगबाट जानकारी प्राप्त भएको थियो। राजनीतिक दल सम्बन्धी ऐन तथ्य अनुसार कुनै पनि कानुन अनुसार कारवाही गरिरहनु पर्ने अवस्था नरहेको सभामुखले निर्णय उल्लेख गर्दै सांसद सचिवालयले जानकारी दिएको छ। यसैबीच 2078 वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा सांसद बैठक बहिष्कार गरेर पार्टीको हित उल्लङ्घन गरेको भन्दै एमाले 14 जना सांसदलाई पार्टीबाट र सांसद सदस्यबाट हटाउने निर्णय गरेको थियो। साउन 25 गते बसेको केन्द्रीय कमिटी बैठकले उनीहरूले पार्टी सदस्य र सांसदबाट हटाउने निर्णय गरेको थियो भने जसको सूचना सांसद सचिवालयलाई भदौ 1 गते एमाले प्रमुख सचेतक विशाल भट्टराईले जानकारी गराएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले सांसद सचिवालयमा पत्र दर्ता भएको 13 दिनपछि निर्णय लिएका हुन् भने एमाले सांसदीय दलका नेता तथा अध्यक्ष केपी शर्मा ओलीले गरेको कारवाहीपछि ती सांसदले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरिसकेका छन्। अन्तत दर्शकबिन अर्को पार्टी गठन भइसकेकाले 14 जना सांसदलाई कारवाही गर्न नपर्ने सभामुख अग्निप्रसाद सापकोटाले ठहर गरेपछि यता एमालेमा चर्को आलोचना सुरु भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व प्रधानमन्त्री जलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। अखिल छैठौँ अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र जलनाथ खनाललाई विपक्षी बनाएर रिट दायर गरेका छन्। रिटमा भदौ 15 गतेका लागि पेशी तोकिएको छ भने रिटमा नेता जलनाथ खनालले आफ्ना स्वास्थ्य उपचार विदेशमा गराएको हुनाले खर्चको उपचारको खर्च सरकारले बेहोर्नु गैरकानुनी भएको उल्लेख गर्दै उपचार खर्च माग गरिएको छ। प्रचलित कानुनको बर्खी लाभ हुने गरी केपी शर्मा ओली मन्त्रीमण्डलले राज्य कोषबाट पूर्व प्रधानमन्त्री जलनाथ खनालको उपचारमा 31 लाख आर्थिक सहयोग उपलब्ध गराइसकेको र शेरबहादुर देउबाको मन्त्रीमण्डलले थप उपचार खर्च उपलब्ध गराउने निर्णय समेत सार्वजनिक भइसकेको हुनाले मन्त्री परिषदको निर्णय बदर गरी कानुन विपरीत उपलब्ध गराइएको रकम जलनाथ खनाल मार्फत राज्य कोषमा फिर्ता गर्न र जलनाथ उपचारका लागि थप रकम उपलब्ध नगराउनको लागि तथा यस किसिमले विदेशमा उपचार गराउनको लागि कुनै पनि व्यक्तिलाई सहयोग रकम उपलब्ध नगराउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री जलनाथ खनालको नाम समेत उत्प्रेषणको आदेशले परमादेश लगायत उपयुक्त आदेश जारी गरी पाऊँ भनी निवेदन गरिएको छ। अन्तत जलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ।
दर्शक बिने शिविच ता माधुकुमा नेपाललाई मन्त्री छान्ने सकस परेपछि उनका पक्षमा रहेका 28 जना सांसदै मन्त्रीको आकांक्षी बनेपछि उनलाई फटाफट छोड्ने स्थिति आएको छ। यसबीच नेकपा एकीकृत समाजवादीको आज 13 भदौमा बानेश्वरमा बसेको सांसदीय दलको बैठकले माधुकुमा नेपाललाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको छ भने निर्वाचन आयोगले अस्ति 9 भदौमा नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई समाजवादी पार्टी औपचारिक मान्यता दिएपछि आज पहिलो पटक सांसदीय दलको बैठक बसेको थियो। बैठकले राष्ट्रिय सभा सांसदीय दलको नेतामा बेदुराम भुषाललाई चयन गरेको छ भने सांसदीय दलको बैठकले मन्त्री छान्ने जिम्मा नेपाललाई दिएको छ तर नेपाललाई मन्त्री छान्न भने असहज देखिएको छ। जानकारका अनुसार मन्त्री छनौट गर्ने काम नेपालका लागि फलामका लागि चिउरा चपाउनु सहर हुँदै भएको छ भने नेपाल सांसदीय दलको नेता निर्वाचित हुनु अघि आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका संयोजक नेपालसँग परामर्श गरेका थिए। स्रोतका अनुसार नेपालले बेदुराम भुषाल विरोध कतिवडा भवानी खपाङु मेटमणि चौधरी किसान सुरेश रामकुमार झाक्री कल्याणी खड्का निरादेवी चौरी सरला यादवलाई मन्त्री बनाउन पहिलो प्राथमिकतामा राखेका छन् भने प्रधानमन्त्रीको सरकारी निवासमा बालुवाटारमा भएको छलफल मन्त्री परिषद विस्तारमै विषय केन्द्रित रहेको थियो। नेपाल नेतृत्वको पार्टीले वैधानिकता पाउन विलम्ब भएकाले प्रधानमन्त्रीमा शपथ खाएको 48 दिनसम्म देउबाले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन् भने नेपाल सर्वसम्मत रूपमा संसदीय दलका नेता चयन भएपछि एकीकृत समाजवादीले दलको विधान मस्यौदा गर्न एक समिति बनाएको छ भने उक्त समितिमा लक्ष्मी चौधरी लगायतका नेताहरू छन्। दर्शकबिन अन्तत माधव कुमार नेपाललाई मन्त्री छान्ने सकस परे अनुसार 28 जना सांसदले नै मन्त्री बन्नको लागि आकांक्षा भइसकेपछि माधव कुमार नेपाललाई अब सार छोड्ने पनि उनीहरूले चेतावनी दिएका छन्। दर्शकबिन अन्तत अध्यक्ष हुँदै प्रधानमन्त्री बन्नका लागि माधव कुमार नेपालले एमाले पार्टी फुटाएको भन्दै एमालेभित्र निकै चरको चर्चा चलिरहेको छ। यसैबीच माधव कुमार नेपाललाई अब भटाभट नेताहरूले छाड्ने समेत चेतावनी दिएका छन्। 5 दशक सङ्घर्ष गरेर बनाएको नेकपा एमालेलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले किन फुटाए भन्दै यति बेला चर्चाका साथ हेरिएको छ। यसैबीच किन पार्टी विभाजनको कलङ्क बोक्न तयार भए यसबारे चासो भए पनि वास्तविकता खुल्न अझै प्रयास गरिरहेको छ। माधव कुमार नेपालले एमाले बनाउन निकै नै सङ्घर्ष गरेका छन्, निकै आलोचना खेपेका छन् भने एमालेको महासचिव हुँदा उनीमाथि तत्कालीन राजा ज्ञानेन्द्रलाई दाम चढाएको देखि प्रधानमन्त्री बन्न नारायण हृतिसम्म नाम टिपाएको सम्म आरोप लागेको थियो। विभिन्न आरोह अवरोध बेज व्यवस्थापकीय भूमिकाबाट माधव कुमार नेपालले एमालेलाई बलियो सङ्गठन भएको पार्टी बनाएका थिए तर त्यही पार्टी उनले फुटाउने जोखिम समेत मोलेका छन्। नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टी विभाजनको आरोप लगाएका छन् भने ओलीले अहङ्कार र निरङ्कुश शैली नै पार्टी विभाजन भएको मुख्य कारण भएको बताउँदै आएका छन्। यस अर्थमा ओली र नेपाल बीचको शक्ति सङ्घर्षले एमाले विभाजन भएको हो। ओलीलाई अध्यक्षबाट हटाउने नेपालको रणनीति थियो तर त्यो सफल भएन। नेपाललाई पनि एमालेमा कमजोर बनाउने या हटाउने ओलीको रणनीति देखिएको थियो भने एकलले एकले अर्कालाई अस्तित्व स्वीकार नगर्दा एमाले विभाजन भएको छ। एमाले विभाजनमा ओलीको सर्वसम शक्तिमान बन्ने महत्वाकांक्षाबाट चलिएका कदम निकै जिम्मेवारी थिए। त्यो सँगै माधव कुमार नेपालको अध्यक्ष बन्नेदेखि फेरि सत्तारोहण गर्ने महत्वाकांक्षाले पनि भूमिका खेलेको छ। दर्शकबिन यसैबीच अध्यक्ष हुँदै प्रधानमन्त्री बन्न माधव कुमार नेपालले पार्टी फुटाएको एमालेभित्र यति बेला निकै ठुलो चर्चा चलिरहेको छ। दर्शकबिन यसबीच यता अन्तिममा माधव कुमार नेपाललाई आफूलाई तागेकै नेताहरूबाट चुनौती थपिएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी कब्जा गरेको आरोप लगाउँदै नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाललाई अन्तिममा त्यागेका एमाले दोस्रो तहका नेताहरूले नै माधव कुमार नेपालका लागि चुनौती बढ्ने सङ्केत देखाएका छन्। एमाले दुई खित्तामा विभाजित हुँदा नेपाल सहितको पार्टी एकता एक मात्रै शर्त भएको सार्वजनिक रूपमै दोहोऱ्याउँदै हिँडेका नेपाललाई प्रतिनिधित्व गर्दै ओली पक्षसँग वार्ता गरेका तर अन्तिम समयमा नेपाललाई नै त्यागेका दोस्रो तहका नेताहरू नेपालका लागि निकै खतरनाक चुनौती बन्ने देखिएको छ। यसैबीच नेपालले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिहरूको विरुद्धमा ती नेताहरूले दिन थालेको प्रतिक्रियाबाट पनि यसको स्पष्ट सङ्केत मिलेको छ। नेपाललाई पार्टी विभाजनका लागि उक्साएर अन्तिममा नेपालकै साथ छोडेको आरोप उनीहरूमाथि लागेको छ भने नेपालले आफ्नो साथ छोडेका दोस्रो पुस्ताका नेताहरू आफ्नो पार्टीमा आए, आफूले नेतृत्व छोड्ने घोषणा गरेका थिए। शनिबार आफ्नो पार्टी निकट पेसागत महासङ्घ नेपाल बागमती प्रदेश समितिले आयोजना गरेको कार्यक्रम
क्रममा नेपालले भनेका थिए मेरो लडाई पदका लागि होइन आउनुस् दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्छु म अहिले पनि तयार छु आउनुस् नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुस् नेपालको यो अभिव्यक्तिलाई आफूलाई अन्तिममा त्यागेको भीम रावल सुरेन्द्र पाण्डे घनश्याम भूषाल भीम आचार्य अष्टलक्ष्मी साख्य योगेश कुमार भट्टराई गोगोस गोकर्ण विष्ट रघुजी पन्त लगायत प्रति स्पष्ट रूपमा रक्षित रहेको थियो तर नेपाल त्यागेका एक स्थायी कमिटी सदस्यले भने हामीले जति राम्ररी सायद माधव कुमार नेपाललाई कसैले चिन्दैन पदको माया हुन्थेन भने उहाँले एमाले त्याग्नु हुँदैन थियो हामी पदतिर नलागौँ एमाले बचाऊ भनेको हो उहाँले मान्नु भएन अहिले उहाँ दोस्रो पुस्तालाई अध्यक्ष दिन्छु भन्दै हिँड्नु लज्जाको कुरा भएको उनले बताए